मलाई हिरासतमा राख्ने मिल्छ, म अपराधी हो, अपराधी हो, यहाँले मलाई राख्ने मिल्छ, मलाई दुई घन्टा हिरासतमा राख्ने, जसले मलाई कुट्यो त्यसलाई चाहिँ हिरासतमा राख्ने, मलाई पीडितलाई कसरी हिरासतमा राख्ने? मैले अझै पनि प्रहरीलाई केही भनेको छैन, म सम्मान गर्छु, म अन्यायमा परेर पनि अन्याय परे छैन भनेछु मैले, न्यायको लागि जाहेर दिनाउँदिन। मलाई पहिला उनीहरू आक्रमण गर्न आएनन्, मजदूर आए, म मजदूर थिइन। त्यसपछि उनीहरू विद्यार्थीलाई आक्रमण गर्न आए, म विद्यार्थी थिइन, म चुपचाप बसे। किसानलाई आक्रमण गरे, बुद्धिजीवीलाई आक्रमण गरे, अन्तत मलाई नै आक्रमण गर्दा बोल्ने मान्छे कोही भएन। यसरी एडोल्फ हिटलरको नाजी सेनाको विषयमा त्यस्ता सुन्दर पंक्ति उहाँले लेख्नु भएको थियो, यहाँ पनि हेर्नुपर्छ। वन साङ्लो भन्दा घर साङ्लो धेरै खतरनाक रूपमा प्रस्तुत भएको छ। बुढी मरी भन्ने होइन, काल पल्क्यो भन्ने मुख्य समस्या हो। हरेक तह आन्दोलित हुनु जरुरी छ, हरेकले आवाज उठाउनु जरुरी छ, हातमा हात काठमा काठ दिनु जरुरी छ। आज एकजनालाई हुँदै गर्दा भोलि अरूलाई पनि त्यस्तै घटना हुँदै जान्छ र पछि लास्टमा हामी सबैलाई हुनसक्छ। त्यस कारणले हामी सबै अनलाइन टेलिभिजन कर्मीहरूले पनि यो फिल गरेर नै हिजोदेखि हामी लगातार धेरै कार्यक्रमहरू गतिविधिहरूमा सक्रिय छौँ र सबै साथीहरूले देशभरिबाट अनलाइन टेलिभिजन कर्मी साथीहरूले एकदमै चिन्ता व्यक्त गरेर कुशलबजीमाथि भएको घटना एउटा प्रतिनिधिमूलक घटना र सुरुवात मात्रै हो, अब यस्ता घटनाहरू हरेक हामीमाथि हुनसक्छ भनेर धेरै साथीहरूले चिन्ता व्यक्त गरिरहनु भएको छ। यहाँ कुशलभ केसीज्यूको सपोर्टको लागि उपस्थित हुन पाउँदा हाम्रो टिम तथा यहाँ उपस्थित सबैलाई धन्यवाद ज्ञापन गर्न चाहन्छु। यसरी पत्रकार भनेको देशकै चौथो अङ्ग हो र समाजलाई केही परिवर्तन ल्याउने भनेकै पत्रकारले हो। देशमा घटेको घटनाहरूलाई मान्छेहरूको अगाडि, समाजको अगाडि त्यसलाई कसरी हुन्छ अगाडि देखाउने भनेकै पत्रकारले हो र आज कुशलभ केसी भाइको सपोर्टमा हामीले यसरी बोल्न पाउँदाखेरि एकदमै खुसी लागेको छ, खुसी लागेको छ तथा समाजलाई परिवर्तन गर्नलाई उहाँले एकदमै राम्रो काम। त्यसै गरी अब यो हाम्रो कार्यक्रम त खाति नै रहनेछ, हामी अब यहाँबाट चाहिँ नारा जुलुस सहित हामी गौशाला चौकी जानेछौँ। हामी ज्यान दिन पनि पछाडि पर्दैन। लाइफ भर्सेस एडिक्सन नामक सुधार गृहका सञ्चालक रविन तामाङ, जस विरुद्ध हामीले यहाँ जारी दरखास्त पनि पेस गरेका छौँ, मुलुकी फौजदारी संहिताको दफा 118 र 127 बमोजिम क्षतिपूर्ति सहितको माग दाबी गरेर हामी त्यो प्रक्रियामा पनि गएको छौँ। मिल्छ, म अपराधी हो, अपराधी हो, यहाँले मलाई राख्ने मिल्छ, मलाई दुई घन्टा हिरासतमा राख्ने, जसले मलाई कुट्यो त्यसलाई चाहिँ हिरासतमा राख्ने, मलाई पीडितलाई कसरी हिरासतमा राख्ने? मैले अझै पनि प्रहरीलाई केही भनेको छैन, म सम्मान गर्छु, म अन्यायमा परेर पनि अन्याय परे छैन भनेछु मैले, न्यायको लागि जाहेर दिनाउँदिन। तपाईँको आइजिपीले पनि सुन्नुहोस्, मैले भने सङ्गठनको बदनाम नहोस्, यसो गर्न पाइँदैन। जुन दिन मलाई अत्याचार भएको छ तपाईँहरूलाई पनि थाहा छ, जो सिधा प्रहरी हुनुहुन्छ उहाँलाई पनि थाहा छ, होइन गुन्डालाई थुन्ने ठाउँमा मलाई थुन्ने मिल्छ? हेर्नुभयो मलाई कसरी निर्मम तरिकाले कुटपिट गरिएको छ, शान्त तरिकाले जाहेरी लिनुभयो भने ठिक छ, नत्र हाम्रो हामी पनि देखाउँछौँ, हामी पनि देखाउँछौँ, हामी हामी यहाँ छौँ। यो त प्रजातान्त्रिक स्वतन्त्रता हो, सही छ, यो एउटा एकछिन सुन्नु न, मेरो कुरा सुन्नु, ल भन्नु, एकछिन मेरो कुरा सुन्नु, ल ल मेरो कुरा सुनिदिनुहोस् एकदम, हजुरको काम हुन्छ होइन, तर यसरी यस्तो बेलामा यति धेरै मान्छे जमात नबस्नुहोस् कि, हाम्रो कुरा त्यति हो, त्यही भएर हामीले त्यति भनेको, पत्रकार चाहिँ आज तपाईँहरूलाई धेरै देखियो, तर गुन्डाहरूको 60 जना नायकहरूलाई चाहिँ किन समाज सय जना यही म
मर्छु म प्रहरीको यही मर्छु तर यहाँका डीएसपीलाई कारबाही गर्नु पर्छ जाहिर लिनुहुन्न तपाईहरुले जाहिर लक्ष्य के हामी लिन्छ मलाई कारबाही होस् मैले यति गलत गरेको छु नि मलाई कारबाही होस् मैले सूचना प्रसारण गरेको थिएँ यति मैले गलत गरेको छु नि मलाई कारबाही होस् म अहिले जान तयार छु पत्रकार महासंघबाट यहाँ उपाध्यक्ष जो आउनु भएको छ ठिक छ प्रेस काउन्सिलले पनि हेर्ला म यति गलत छु नि म अहिले मेरो कुरा सुन्नु होइन कारबाही गराउन म माग गर्छु होइन भने घटना घटेको छ त्यो हेर्दाखेरि प्रश्न गर्नु भन्दा पनि पत्रकार साथीहरूलाई म यो भन्छु तपाईँहरूले हेर्नुभयो हामी आउँदा COVID-19 महामारीले चाहिँ यो प्रभाव पर्छ 25 भन्दा कम भन्ने छ तर ती गुन्डाहरू आउँदाखेरि चाहिँ केही भएन हाम्रो ब्युरोभित्र एकछिन शान्त भइदिनुहोस् है हामी भित्रबाट आउनेछौँ साथै आज यहाँ उपस्थित रहनुभएका पत्रकार महासङ्घका उपाध्यक्षज्यू र हाम्रो यस अनलाइन टिभी पत्रकार सङ्घका अध्यक्षज्यू लगायत मेची महाकाली संयुक्त आवाज बुहारी आवाज मेची महाकाली बुहारी संयुक्त आवाजको टिम लगायत विभिन्न अभियान दाजुहरू सम्पूर्णलाई साथै यहाँ उपस्थित रहनुभएका सम्पूर्ण मलाई माया गरेर आउनुभएका आमा बुवा दाजुभाइ दिदीबहिनीहरू साथसाथै सम्पूर्ण पत्रकार साथीहरूलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु साथै अब यो लामो कुरा गर्नुभन्दा पनि प्रष्ट हिजो प्रेस मिट जुन गरियो त्यहाँबाट प्रष्ट भइसकेका छ विशेष गरी आजको यो भेला के हो भने जुन घटना घट्यो म माथि घट्यो आज यो घटना भोलि हरेक पत्रकार साथीहरू माथि यो घटना घट्छ प्रष्ट देखिन्छ यो सुरु भइसकेको छ हामी अहिले यसरी अन्यायमा दब्दै जानियो भने पक्कै पनि आम नागरिकको हालत के हुन्छ भन्ने प्रष्टै त्यो भिडियोबाट पनि यहाँहरूले बुझ्न सक्नुहुन्छ र अर्को कुरा म अन्यायमा परेँ मलाई फिल भयो महसुस भयो 2 घन्टा मलाई कस्टडीमा राखियो म आफै त्यो कस्टडीमा किन राखिएको भनेर सोधेँ र अन्य हाम्रा पत्रकार साथीहरू पनि आउनुभएको थियो त्यो कुरामा उहाँहरूले पनि सोध्नुभयो उहाँहरूले भन्नुभयो तपाईँलाई चाहिँ सुरक्षा दिनका लागि राखेको भनेपछि मेरो ज्यानलाई कति खतरा रहेछ यहाँहरूले पनि बुझ्न सक्नुहुन्छ डिएसपी साहबले भन्नुभयो तपाईँको ज्यान खतरामा छ त्यही भएर हामीले सुरक्षा दिएको सुरक्षा दिनका लागि कस्टडीभित्र लगेर राखिन्छ मलाई कुटपिट गरेको त्यो भिडियो मैले ल्याएर डिएसपी साहब यो भिडियो हेर्नुहोस् त यहाँभित्र मलाई यति अन्याय भयो भन्दाखेरि उहाँहरूले हेर्नु भएन हामी वाद विवाद भयो मलाई गलत गरियो म चाहिँ यो कुरा मान्दैन यसरी म अन्याय सहँदैन अरूका लागि अन्यायका विरुद्धमा लड्ने व्यक्ति आफैलाई अन्याय पर्दा कसरी सहन सक्छ यहाँहरूले महसुस गर्नुहोस् होइन यहाँहरूले बुझ्न सक्नुहुन्छ मलाई पीडा भयो मैले भने मलाई 2 घन्टा तपाईँले हिरासतमा राख्नुभयो जो अपराधी उनीहरूलाई छोडिरहनु भएको छ तपाईँले उनीहरूलाई कारवाही गर्नुहुन्न मिल्नुहोस् भन्ने कुरा छ त्यहाँ मिलाउने प्रयास गरियो विभिन्न कुराहरू भए त्यहाँबाट अब यी सम्पूर्ण कुराहरू प्रष्टै छन् त्यो भिडियोहरूमा पनि यहाँहरूले हेर्नु भएको छ र अन्य कुराहरू पनि मैले यसभन्दा अगाडि भनिसकेको छु धेरै लामो कुरा नगरिराखौँ र अहिलेको विशेष यो आज भेला भएर जति पनि मलाई साथ दिनुभएको छ विशेष गरी आज हामी जाहेरी दिन्छौँ ज जसले मेरो घाँटी पक्रिएको प्रष्टै भिडियोमा देखिन्छ प्रशासन त अन्धो छैन नि त होइन त्यो निकायले त हेर्नु पऱ्यो छानबिन गर्नु पऱ्यो त्यो भिडियोबाट प्रष्टै हुन्छ मलाई के गर्न खोजिएको छ भन्ने कुरा त्यहाँ सिसिटिभी घुमा भनिएको छ यसलाई मारिदिउँ भनिएको छ विभिन्न तुच्छ शब्दका प्रयोगहरू प्रयोग गरेर मलाई चाहिँ हेरेसमेन्ट गरिएको छ मलाई नर्भस बनाउने प्रयास गरेका छ त्योभन्दा पनि उत्तेजित बनाउने मलाई त्यहीँ सिध्याइदिने प्लान रहेछ त्यहाँ तर म शान्त भएँ हामी त पत्रकारिता गरिरहेछौँ रिस उठे पनि दबाएर बस्छौँ हामी पनि त हामीलाई पनि त रिस उठ्छ उठ्दैन रिस उठ्नु स्वाभाविक पनि हो त्यो अवस्थामा
तर मैले कुटाई खाएँ मलाई त्यो अवस्थामा पुरै यो जुन तपाईँले हेरिरहनु भएको छ भिडियोहरूमा प्रष्टै देखिन्छ त्यो अवस्थामा पुर्याउँदा पनि मैले सहेर बसेँ आज हामी जाहेरी दिन जाँदैछौँ र म धेरै नबोलेर सम्बन्धित निकायलाई ती ज जसले मलाई अत्याचार गरेका छन् ती व्यक्तिहरूलाई चाहिँ तुरुन्तै हिरासतमा ल्याइयोस् यदि ल्याइएन भने हामी गौशालाका विरुद्धपतिज्यूको विरुद्धमा पनि फेरि मुद्दा हाल्न तयार हुनेछौँ किनभने उहाँले पनि अन्याय गर्नुभएको छ अहिले अरूले जे गर्यो त्यही गर्न हामीलाई आउँदैन अरूलाई बिगार्न पनि आउँदैन यो मात्र वार्निङ हो उहाँले जे गर्नुभएको छ यदि तुरुन्तै ल्याएर समाएर कानुनी कारवाहीमा अगाडि बढाउनुहुन्छ र जुन आज जाहेरी दिन्छौँ जुन निवेदन दिन्छौँ त्यो लिएर उनीहरूलाई 24 घन्टाभित्र कारवाहीको दायरेमा ल्याउनु भयो भने ठिक छ होइन भने डिएसपी साहबको पनि मिलिमतो छ कहाँबाट चलेको च्यानल हो र उहाँहरू कसरी चाहिँ मेरो अफिसमा आएर त्यसरी आक्रमण गरे भन्ने कुरा यहाँहरूले प्रष्ट बुझ्नु भएको छ र 24 घन्टा पनि बितिसकेका छ र हामीले जाहेरी दिएका छैनौँ त्यही भएर हिजो 24 घन्टा भनेको थियौँ आजबाट 24 घन्टा हामी दिन्छौँ होइन भने सम्पूर्ण नेपाली आमा बुवा दाजुभाइ दिदीबहिनीहरूले अझ योभन्दा कडा रूपमा आएर मलाई साथ दिनुहुनेछ भन्ने आशा गरिरहेको छु र यहाँहरूले साथ दिनुभयो भने अझ म बलियो हुनेछु अझ शक्तिशाली हुनेछु र यहाँहरूका विरुद्धमा हरेक पीडामा रहेका पीडितहरूका विरुद्धमा अवश्य आवाज उठाउनेछु हौसला दिनका लागि म अनुरोध गर्दै हौसला दिनका लागि म अनुरोध गर्दै बिदा हुन्छु हस् नमस्ते अभियन्ता गोविन्द बोहराजी तपाईँलाई पनि कृपया यहाँ अगाडि आइदिनु होला धेरै प्रभावशाली भोइस छ तपाईँको अगाडि यहाँ पङ्क्तिबद्ध भइदिनु होला र नरनाथ गौतमजी जो जनआन्दोलनको घाइते हुनुहुन्छ उहाँलाई पनि मैले स्वागत गरेँ साथीहरू यहाँ बोल्नुपर्ने कुरा धेरै छैन पत्रकार कुशलभ केसीको विषयमा हजारौँ हजार शब्दले वर्णन गर्न नसक्ने कुरो उहाँको भिडियोले बोलिरहेको छ यो घटनाको महाभारत रामायणको च्याप्टर खोल्नुको कुनै महत्त्व छैन नेपाल पत्रकार महासङ्घका केन्द्रीय उपाध्यक्ष उदयजी खुदै यहाँ उपस्थित भएर नेपाल पत्रकार महासङ्घको यसमा स्ट्रङ सोलिडारिटी व्यक्त गर्नुभएको छ त्यसै गरी मेची महाकाली बुहारी संयुक्त आवाजका महिला दिदीबहिनीहरू यहाँ उपस्थित हुनुभएको छ र मिडियाकर्मी साथीहरूको पनि भारी भरकम उपस्थिति भएको छ र यहाँ जो आयोजक साथीहरू हुनुहुन्छ अनलाइन मिडिया कर्मी साथीहरू यो सङ्गठनप्रति पनि जीवन सरप्रति महासचिवज्यू भुयालज्यूप्रति र सुनिलजी सबै साथीहरू जो हिजोदेखि आजसम्म अरात्र खट्नुभएको छ र पर्दाभित्र बसेर ल्याम्प लाइटमा नआएर नखाइकन हरेक हिसाबले खट्ने प्राविधिक सहयोग गर्ने सबैलाई हामी एकदमै धन्यवाद दिन चाहन्छौँ मेरो भनाइ यति मात्रै हो कि हामीले भनेका थियौँ 24 घन्टाभित्र पत्रकार कुशलभ केसीमाथि ज जसले आक्रमण गरेका छन् गुण्डागर्दी शैलीमा अपराधी शैलीमा लछार पछार बनाएका छन् यहाँबाट केवल 200 मिटर उता पर त्यो ठाउँमा उहाँको पूजा फिल्म्स भन्ने अफिस छ हामी भन्न चाहन्छौँ हामी कोरोनाको कहरको बिचमा पनि अनुशासन पालन गरेर यहाँ उपस्थित भएका छौँ राज्य प्रशासनले कानमा तेल हालेर बस्नु होइन छिटोभन्दा छिटो अपराधीलाई अस्पताल दुई पतल यत्र तत्र सर्वत्र जहाँ भए पनि पक्राउ गर्नु पर्यो किनभने अपराधीलाई सतखत माफी दिने कोसिस कसैले नगर्नु अपराधी कसैको दाई हुँदैन भाइ हुँदैन दिदी हुँदैन बहिनी हुँदैन अपराधीको कुनै भाषा हुँदैन भेष हुँदैन देश हुँदैन संस्कृति हुँदैन अधिवक्ताज्यूले हिजो कानुनी कारवाहीको प्रक्रिया पनि त्यसको विषयमा पनि बताइसक्नु भएको छ अन्तिममा म यति कुरा भन्न चाहन्छु एडोल्फ हिटलरको सम्बन्धमा बर्तोल्ड ब्रेख्त भन्ने जर्मनको विश्वप्रसिद्ध कवि उहाँले लेख्नु भएको यो पङ्क्तिलाई सम्झौँ सबै साथीहरू आउँ ऐक्यबद्धता जनाऊ कोरोनाको कहरको बिचमा पनि कुशलभ केसी जसले असाध्यै राम्रो काम गर्नुभएको छ समाजमा
मिनरल वाटरमा भएका विकृतिदेखि सबै खालले विकृति विसङ्गति विरुद्ध सोसियल पोलिसिङको भूमिका निर्वाह गर्नुभएको छ। क्राइम कन्ट्रोल गर्नको लागि उहाँको जिम्मेवार भूमिका छ र उहाँमाथि जुन प्रभाव आएको छ म बर्तोल्ड ब्रेख्टको त्यो कविताबाट अलिकति व्यक्त गर्दै आफ्नो भनाई अन्त्य गर्न चाहन्छु। मलाई पहिला उनीहरू आक्रमण गर्न आएनन्, मजदुर आए म मजदुर थिइनँ। त्यसपछि उनीहरू विद्यार्थीलाई आक्रमण गर्न आए म विद्यार्थी थिइनँ, म चुपचाप बसे। किसानलाई आक्रमण गरे, बुद्धिजीवीलाई आक्रमण गरे, अन्तत मलाई नै आक्रमण गर्दा बोल्ने मान्छे कोही भएन। यसरी एडोल्फ हिटलरको नाजी सेनाको विषयमा त्यस्ता सुन्दर पंक्ति उहाँले लेख्नु भएको थियो, यहाँ पनि हेर्नुपर्छ। वन साङ्लो भन्दा घर साङ्लो धेरै खतरनाक रूपमा प्रस्तुत भएको छ। बुढी मरी भन्ने होइन, काल पल्क्यो भन्ने मुख्य समस्या हो। हरेक तह आन्दोलित हुनु जरुरी छ, हरेकले आवाज उठाउनु जरुरी छ, हातमा हात काठमा काठ दिनु जरुरी छ। एकछिनपछि हामी डिएसपी साहबका उजुरी जायरी लिएर जानेछौँ, तर धारण गर्नुहोला। हस्त पत्रकार कुशलभ केसीलाई न्याय दे, प्रेस स्वतन्त्रताको ग्यारेन्टी गर, अनलाइन टेलिभिजन कर्मीहरू एकजुट हौ, पत्रकार कुशलभ केसीका आक्रमणकारीलाई कारवाही गर। धन्यवाद। न्याय मरेको छैन, निसाफ मरेको छैन, इन्साफको पक्षमा, सत्यको पक्षमा, देशको पक्षमा, जनताको पक्षमा, विकासको पक्षमा, अन्य विरुद्ध अत्याचार विरुद्ध हामी यसै गरी आवाज बुलन्द गर्नेछौँ। धन्यवाद। यहाँ कुशलभ केसीज्यूको सपोर्टको लागि उपस्थित हुन पाउँदा हाम्रो टिम तथा यहाँ उपस्थित सबैलाई धन्यवाद ज्ञापन गर्न चाहन्छु। यसरी पत्रकार भनेको देशकै चौथो अङ्ग हो र समाजलाई केही परिवर्तन ल्याउने भनेकै पत्रकारले हो। देशमा घटेको घटनाहरूलाई मान्छेहरूको अगाडि, समाजको अगाडि त्यसलाई कसरी हुन्छ अगाडि देखाउने भनेकै पत्रकारले हो। र आज कुशलभ केसी भाइको सपोर्टमा हामीले यसरी बोल्न पाउँदाखेरि एकदमै खुसी लागेको छ, तथा समाजलाई परिवर्तन गर्नलाई उहाँले एकदमै राम्रो काम गर्दै जाँदाखेरि आज 81 एउटा पत्रकारमाथि यस्तो घटना घट्दाखेरि हामी चुप लगाएर बस्नु हुन्न। हामीले यसको विरुद्ध आवाज उठाउनै पर्छ। हामीले यस्तो गुन्डागर्दी सहेर बस्नु हुँदैन, यसको आवाज उठाउनै पर्छ। यो सहेर बस्नु भनेको हामीले हिंसा सहनु हो। कसरी हुन्छ प्रेसलाई, पत्रकारलाई हामीले सपोर्ट गरेर भोलिका दिनमा घटेका घटनाहरूलाई अझ उजागर गरेर देखाउनु हुनलाई हामीले सम्बोधन गर्दछु। र यस्तो घटनालाई हामीले दबाएर राख्नु हुँदैन। कसरी हुन्छ समाजको अगाडि चाहिँ हामीले आवाज उठाउनै पर्छ र यसको सानो नमुना आज हामीले उदयजी हुनुहुन्छ, नेपाल पत्रकार महासङ्घका उपाध्यक्ष पनि हुनुहुन्छ र हामी अनलाइन टिभी पत्रकार सङ्घले चाहिँ यस घटनाबारे चाहिँ हामीले ध्यानाकर्षण गराएका थियौँ महासङ्घलाई, र महासङ्घले ध्यानाकर्षण सुनेर उहाँले प्रेस विज्ञप्ति निकालिसक्नु भएको छ भन्ने कुरा हामीलाई ठ्याक्कै भर्खरै जानकारी भएको छ। सायद हामीले हेर्न पाएको चाहिँ छैनौँ र उहाँहरूलाई धेरै धेरै धन्यवाद पनि दिन्छौँ। र यस घटनाबारे अब पत्रकार महासङ्घले कुन रूपमा लिएको छ र कसरी अगाडि बढ्न सकिन्छ र अबको कानुनी आधार के हो, जुन तरिकाले प्रेस काउन्सिलले जुन तरिकाले हामीलाई हेर्नु पर्थ्यो, महासङ्घले जुन तरिकाले हेर्नु पर्थ्यो, कुन तरिकाले हेर्छ र अबको बाटो हामीलाई कता र कसरी जानको लागि चाहिँ सहज हुन्छ भन्ने कुरा हामीलाई आजका प्रमुख अतिथि श्री उदय जीएम सरलाई यस घटनाको बारेमा थोरै जानकारी गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। धन्यवाद सञ्चालकज्यू, यो कार्यक्रमका अध्यक्षज्यू अनि अभियन्ताज्यूहरू, अनि यो मेची महाकाली बुहारी संयुक्त आवाजको सिङ्गो टिम लगायत सम्पूर्ण यहाँ उपस्थित हुनुभएका साथीहरू, सर्वप्रथम त नेपाल पत्रकार महासङ्घले भर्खरै म अफिसबाट हिँड्दै गर्दा महासचिवज्यूले सिग्नेचर गर्दै हुनुहुन्थ्यो, त्यो मैले पनि सेयर गरिसकेको छु, त्यो विज्ञप्ति आइसकेको छ। जुन कुशलभ केसीमाथि उहाँले जुन प्रकारले समाजमा रहेका व्यथितहरू विकृतिहरूलाई उजागर गर्दै आउनुभएको छ, त्यसबाट पक्कै पनि उहाँका शत्रुहरू जन्मेका होलान् जस्तो मलाई लाग्छ।
मैले यहाँ आएर बसिरहँदा मैले एउटा पुरानो ममाथि भएको घटना सम्झे। त्यो बेला म चाहिँ सङ्कटकालको बेला थियो र मेरो लडाईँ सेनासँग परेको थियो। र अहिले जुन कुशलभ केसीमाथि भएको छ, आक्रमण भएको छ, मीडिया हाउसमा गएर आक्रमण गरिएको छ, यस घटनाप्रति नेपाल पत्रकार महासङ्घले घोर निन्दा गर्दछ, भ्रसना गर्दछ र दोषीमाथि कडा कारवाहीको माग गर्दछ। हामीले कुनै पनि सञ्चार माध्यममा, कुनै पनि पत्र पत्रिका होस् या अनलाइनमा समाचारहरू सम्प्रेषित भइसकेपछि त्यसको खण्डन गर्ने, त्यसलाई पीडा भएको छ भने पनि प्रेस काउन्सिलमा उजुरी दिन सकिने र कानुनी पाटोहरू, कानुनी उपचारका पाटाहरू हुँदाहुँदै कानुन नै आफ्नो हातमा लिएर अफिसमै आएर गुन्डागर्दी शैलीमा तोडफोड गर्ने, मान्छे कुटपिट गर्ने, लछार पाटो गर्ने, यो एकदमै निन्दनीय काम छ, यस काम भएको छ। त्यसकारणले म नेपाल पत्रकार महासङ्घकै तर्फबाट अहिले जुन आक्रमणकारीहरू छन् उनीहरू कहाँ लुकेर बसेका छन्, प्रहरीले चाह्यो भने, राज्यले चाह्यो भने उनीहरूलाई एकैछिनमा पनि पक्राउ गर्न सक्छ र दोषीमाथि कारवाही गर्न सक्छ। तर के कारणले यो हुन सकिराखेको छैन म प्रश्न गर्न चाहन्छु। र हामी भन्छौँ एउटा भट्टी पसल तोडफोड गर्नु र सञ्चार माध्यम सञ्चार गृहमाथि तोडफोड गरिने कानुन गरिएको घटनामा जुन कानुन प्रयोग हुन्छ त्यो एउटै कानुन छ। त्यसकारणले त्यसको पनि हामी घोर विरोध गर्छौँ, किनभने भट्टी पसल र सञ्चार गृहहरू फरक कुराहरू हुन्। त्यसैले महासङ्घ, तपाईँहरूले जसरी आन्दोलन गरिराख्नु भएको छ, तपाईँहरूको जुन आन्दोलन छ यसप्रति हामी महासङ्घ एकदमै गम्भीर छ र गम्भीरतापूर्वकै लिएर विज्ञप्ति जारी गरिसकेको छ। र अब जाने जुन अब तपाईँहरू कानुनी उपचारको पाटोमा जाँदै हुनुहुन्छ त्यसमा पनि हाम्रो महासङ्घमै पनि लिगल डेस्क छ, त्यसले पनि तपाईँहरूलाई सघाउन सक्छ र हामी तपाईँहरूका माझमा तपाईँहरूको यो सङ्घर्षमा सधैँ साथ रहनेछौँ भन्ने प्रतिबद्धता व्यक्त गर्दै मेरा केही शब्द टुङ्ग्याउन चाहन्छु। धन्यवाद। धन्यवाद उदयसरलाई। त्यसै गरी अब यो हाम्रो कार्यक्रम त खाति नै रहनेछ, हामी अब यहाँबाट चाहिँ नारा जुलुससहित हामी गौशाला चौकी जानेछौँ। तैपनि यो कोर सभालाई चाहिँ, यो कोर सभामा आफ्ना केही कुराहरू राखिदिनुको लागि चाहिँ यस आजका कार्यक्रमका अध्यक्षता ग्रहण गरिरहनुभएका यस संस्थाका अध्यक्ष श्री जीवन भण्डारीलाई आफ्नो दुई कुरा राखिदिनुहुन हार्दिक अनुरोध गर्दछु। धन्यवाद। र सर्वप्रथम सबैजनालाई धेरै धेरै धन्यवाद छ, हाम्रो यो दुःखको क्षणमा साथ दिइरहनु भएकोमा सबैजनालाई एकमुष्ट धन्यवाद दिन चाहन्छु। र म अनलाइन टेलिभिजन पत्रकार सङ्घकै कार्यक्रमको सिलसिलामा हिजो मात्रै गुल्मे थिएँ र यही कार्यक्रमको लागि यो घटनाकै कारणले चाहिँ राति आएको कारणले चाहिँ मेरो घाँटीमा अझै राम्रोसँग बोल्न सकिरहेको छैन, त्यति स्वर फुल्न सकेको छैन र अलिकति शोकै जस्तो पनि भएको छ। हामीले त्यो भिडियोहरू हेऱ्यौँ, घटनाबारेमा सबै कुरा थाहा पाउँदाखेरिमा चाहिँ सम्भवतः मैले पत्रकार महासङ्घका पूर्व अध्यक्षहरू र अहिलेका अध्यक्षले लगायत पदाधिकारीहरूसँग पनि सोधेँ, यस्तो घटना सम्भवतः नेपालमा एकदमै सञ्चार गृहमाथि भित्र भइरहेको घटना सम्भवतः दुर्लभ र एकदमै कहानी लाग्दो, डरलाग्दो र चाहिँ एकदमै चाहिँ कल्पना समेत गर्न नसकिने खालको जुन घटना भएको छ यसले हामी सबैलाई विक्षिप्त पारेको छ, हामी एकदमै आकर्षित पनि भएका छौँ। र आज एउटा कुशलभ केसीमाथि मात्रै एउटा कुनै अनलाइन टेलिभिजन कर्मीमाथि वा एउटा कुनै युट्युबरमाथि मात्रै हो भनेर बुझियो भने गल्ती हुन्छ। अघि पुण्यजीले भने जस्तै आज एकजनालाई हुँदै गर्दा भोलि अरूलाई पनि त्यस्तै घटना हुँदै जान्छ र पछि लास्टमा हामी सबैलाई हुनसक्छ। त्यस कारणले हामी सबै अनलाइन टेलिभिजन कर्मीहरूले पनि यो फिल गरेर नै हिजोदेखि हामी लगातार धेरै कार्यक्रमहरू गतिविधिहरूमा सक्रिय छौँ र सबै साथीहरूले देशभरिबाट अनलाइन टेलिभिजन कर्मी साथीहरूले एकदमै चिन्ता व्यक्त गरेर कुशलभजीमाथि भएको घटना एउटा प्रतिनिधिमूलक घटना र सुरुवात मात्रै हो, अब यस्ता घटनाहरू हरेक हामीमाथि हुनसक्छ भनेर धेरै साथीहरूले चिन्ता व्यक्त गरिरहनु भएको छ। त्यो चिन्तालाई एकमुष्ट गरेर हामी अब थप एकजुट भएर, एकीकृत भएर, सङ्गठित भएर एउटै आवाज एउटै काँधमा काँध मिलाएर हामी लाग्न सकेनौँ भने हामीलाई फेरि पनि आगामी दिनमा यसै गरी हेप्ने, हामीमाथि यस्तै खालको अझ दर्दनाक घटना जुन कुशलभजीले त कतिपय अवस्थामा आफूले व्यवस्थापन गर्न सक्नुभयो, उहाँ अलिकति निडर स्वभावको भएको कारणले उनीहरूले पनि त्यति सजिलोसँग उहाँलाई आक्रमण गरिसक्न अझ बढी गर्न सकेनन् तर अरू अझ निर्दोष खालको मान्छे हुन्थ्यो त्यसरी प्रतिवाद गर्न सक्दैन थियो भने उसमाथि अझ बढी कारवाही, अझ बढी ठुलो चाहिँ आक्रमण हुन सक्ने खतराहरू देखिन्थ्यो। त्यस कारणले
त्यो कुरामा चाहिँ हामी सबैजनाले आज आफैका लागि भएको आफैलाई भएको घटना भन्ने तरिकाले धेरै साथीहरूले मै माथि भएको घटना भनेर नै बुझ्नु भएको छ। त्यसलाई अझ गहिराईका साथ लिएर अझ मनन गरेर हामी सबै साथीहरू एकजुट हुन सबैभन्दा पहिला आवश्यकता छ र समूह वा टिम नै बल हो, शक्ति हो र टिममा रहन सकिन भने एक्लै एक्लै भए पनि जसले पनि हेर्न सक्छ र त्यस्ता आक्रमणहरू अरू धेरै हुन सक्छ। त्यस कारणले सबै साथीहरूलाई म सबैभन्दा बढी चाहिँ एकजुट हुन आह्वान गर्दछु र एकजुट भएर नै हामी यस्ता कुराहरूलाई पेस गर्दै जित्दै अगाडि बढ्न सक्छौँ। त्यस कारणले आगामी दिनमा यस्ता कार्यक्रमहरू यस्ता आक्रमणहरू हुने स्थिति नआउनका लागि पनि हामीले यो सन्देश दिनका लागि पनि हामी एकजुट भएर यस्ता कार्यक्रमहरू आयोजना गर्नुपर्नेछ, यस्ता विरोधका कार्यक्रमहरू गर्नुपर्नेछ र त्यस्ता दोषीहरूलाई कारवाही नगराइकन हामीले विश्राम लिने छैनौँ। यो कुराका लागि सबै साथीहरूको तर्फबाट काँधमा काँध होस्टेलमा हैसियतको अपेक्षा गर्दछु र सबै साथीहरूले यसमा साथ लगातार दिइरहनुहुनेछ र नेपाल पत्रकार महासङ्घले हामीलाई एकदम सौहार्दपूर्ण तरिकाले एउटा चाहिँ हाम्रो अनलाइन टेलिभिजन कर्मी र हामी अनलाइन टेलिभिजन पत्रकारसँग एउटा भर्खरको नयाँ संस्था हो र हाम्रो एउटा बच्चा जस्तो संस्थालाई चाहिँ नेपाल पत्रकार महासङ्घ जस्तो एउटा अभिभावक संस्थाले चाहिँ आफ्नो काखमा लिएर एउटा जुन भरोसा देखाएको छ, जुन साथ दिएको छ, त्यो हामी एकदमै कृतज्ञता ज्ञापन गर्न चाहन्छौँ। र कुनै पनि सञ्चारकर्मीले एउटा सञ्चार कर्म गरेकै भरमा एउटा भिडियो चाहिँ बनाएकै भरमा सञ्चार क्रियामा आएर गर्ने आक्रमण संसारमा कहीँ पनि जतिसुकै निरङ्कुश शासन भएको ठाउँमा पनि त्यो स्वीकार्य हुन सक्दैन। हामीले शाही शासनको बेलामा पनि यस्ता घटनाहरू देखेनौँ र त्योभन्दा अगाडि पछाडि पनि कहिले पनि नदेखेको घटना भइरहेको छ। त्यस कारणले यस्ता घटनाहरू नितान्त एकदम जघन्य छन्, चाहिँ अक्षम्य छन् र चाहिँ यो कुनै पनि हालतमा माफी दिन सकिने खालको छैन। त्यस कारणले यो घटनाका दोषीलाई कुनै पनि हालतमा कारवाही गर्नको लागि हामी अब जाहेरीका लागि जाँदैछौँ। हिजो पनि जाहेरीको लागि प्रयास गरेका थियौँ, त्यही केही प्रक्रियाहरू पुगेन भनेर हाम्रो जाहेरीमा अलिकति ढिला सुस्ती गरिएको छ। आज कुनै पनि हालतमा हामी जाहेरीको लागि त्यहाँ दर्ता गराउने प्रयास गर्नेछौँ र हामीभित्र सबैलाई जान नदिन सक्ला र हामीभित्र जतिजना जान्छौँ हामी जान्छौँ र अरू साथीहरू बाहिर रहेर साथ दिनुहोला। भित्र के हुन्छ हामी तपाईँहरूलाई बाहिर जानकारी गराउनेछ र तपाईँहरूको बाहिरको उपस्थितिले भित्र हामीलाई जाहेरी दर्ता गर्नको लागि सजिलो हुनेछ। त्यस कारणले सबै साथीहरूलाई अझ 15 मिनट आधा घन्टा कति समय लाग्छ एकजना साथीको र हामी सबैका लागि भइरहेको यो अन्यायको लागि चाहिँ एकछिन हामी धैर्य धारण गरेर त्यहाँ प्रहरी कार्यालय अगाडि धर्नामा सहभागी भइदिनको लागि पनि सबै साथीहरूलाई अनुरोध गर्दै यो कार्यक्रम यो कोर्सलाई यहीँ समापन भएको र अब यसपछि हाम्रो र्याली सहितको चाहिँ कार्यक्रम चाहिँ प्रहरी कार्यालयतर्फ हुनेछ र त्यसमा सबै साथीहरूको सक्रिय सहभागिताको लागि म अनुरोध गर्दै अब सबै साथीहरूलाई त्यतातर्फ लागिदिनको लागि म अनुरोध गर्छु र सबैजनालाई फेरि पनि यहाँ आइदिनु भएकोमा, यत्रो महत्त्वपूर्ण कार्यक्रममा सहभागी भइदिनु भएकोमा फेरि पनि एकदमै हृदयदेखि नै धन्यवाद दिन चाहन्छु र आगामी दिनमा पनि यहाँको यस्तै साथ सहयोग र समर्थनको अपेक्षा गर्दछु। धन्यवाद। आज जस्तो अब हामी महानगरीय प्रहरी विरुद्ध गौशालामा आयौँ होइन, विशेष गरी यहाँ होइन, यो जुन यहाँको अवस्था मलाई जसरी हिजो भएको दमनको विषयमा हामीले कुरा राखेका छौँ, यहाँका वृत्तपतिले ठिक छ म फर्दर एक्सन लिन्छु भन्नुभएको छ होइन, अब हेरौँ उहाँले एक्सन कस्तो खालको एक्सन लिनुहुन्छ होइन। हामीले जाहेरी दिएका छौँ, उहाँले राख्नु भएको छ, अब भोलि आउनुहोस् भन्नुभएको छ, अब यहाँ सम्पूर्णको साथ सपोर्ट पक्कै हुन्छ भन्ने आशा छ, आशा गरेका छु होइन। यो दमन मलाई मात्र होइन, हामी जतिवटा यहाँहरूले क्यामेरा लगाउनु भएको छ सबैको लागि यो दमन हो, सबैलाई पर्छ भोलि होइन। आज जति दुःख मैले भोग्नु परेको छ त्यो दुःख यहाँ सबैलाई हुन्छ, त्यसै कारणले गर्दा सक्दो यहाँहरूलाई मैले अनुरोध के गरेँ भने निरन्तर भोलि पर्सि होइन हामी हेरौँ के हुन्छ, त सबै सम्पूर्ण दर्शकलाई 3 करोड नेपाली दर्शकहरूलाई आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ के होला कस्तो होला यो केसको के कस्तो भयो, पत्रकारलाई त यस्तो भयो अरूलाई के होला भन्ने पक्कै नै पीडा छ होइन। त्यो कारणले गर्दा यहाँहरू निरन्तर हाम्रो साथमा हुनुहुन्छ, सक्दो यहाँहरू हामी यहाँहरू सबै र हामी सँगसँगै भएर सहकार्य गरेर यसका विरुद्धमा हामी लड्नेछौँ र अहिले जति पनि मलाई माया गर्नुहुने सम्पूर्ण 3 करोड नेपाली आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ म के अनुरोध गर्छु भने केही समय पछि पक्कै पनि यसको हामी खुलासा गर्नेछौँ के भयो घटनाको बारेमा भन्ने आशा गर्छु। अपराधी हेर्दा पक्रिने प्रतिबद्धता जाहेर गराएको छ गौशाला चौकीले, भोलि होइन भोलि यहाँ अपराधीहरू या तोडफोड गर्ने उहाँ जस्तो एउटा राम्रो पत्रकारलाई जुन ज्यादती गरेको छ त्यसको विषयमा उहाँहरूले तिनीहरूलाई जसरी पनि पक्रिन्छौँ भनेर प्रतिबद्धता व्यक्त गर्नुभएको छ। र त्यसमा एउटा कुरा के भयो भने हामीले स्पष्ट कुरा गऱ्यौँ, कुशलभजीले बडो स्पष्ट भाषामा भनिदिनु भयो, म माथि त्यत्रो लछार पछार भयो,
भोक्रै मुन्टै भयो तर मलाई त एउटा पीडक पीडितको रूपमा तपाईँहरूले ल्याएर ससम्मान राख्नुपर्ने भए कस्टडी किन राखिएको छ भनेर उहाँले प्रश्न गर्नुभयो त्यसको जवाफ उहाँहरूसँग थिएन हामी हतारमा थियौँ के थियौँ भन्नुभयो तर भोलि हामी हेर्छौँ र यहाँ उहाँमाथि आक्रमण गर्नेहरूलाई यहाँ एरेस्ट गरिएन भने फेरि हामी नयाँ प्रकारले अगाडि बढ्छौँ र मैले यहाँ फेरि अरू सिफल सहरमा अहिले लगभग दुई गाडी जति अन्य मेरा समर्थक मलाई माया गर्ने दर्शकहरू आउनु भएको छ उहाँहरूले चाहिँ तपाईँका लागि हामी ज्यान दिन तयार छौँ भन्दै सिफलमा आउनु भएको रहेछ अघि चाहिँ सकियो बाह्र बजेको समय भनेको थियौँ आउँदा आउँदै ढिला भयो भन्नुभएको छ एकपटक सिफल सहर पुगेर उहाँहरूका कुराहरू पनि जो मेरा लागि यहाँ आउनु भएको छ उहाँहरूका कुरा पनि उहाँहरूका माग के छन् होइन किनभने हामी व्यक्ति होइनौँ होइन हामी व्यक्ति हौँ त होइनौँ यो जति पनि क्यामेरा छन् सबै हामी व्यक्ति होइनौँ म व्यक्ति होइन म संस्थामा आबद्ध भएको व्यक्ति हुँ र म सङ्गठनमा छु संस्थामा छु होइन त्यसै कारणले गर्दा अब उहाँहरूका राय पनि राख्नु जस्तो यहाँ आउनु भएको छ केही व्यक्तिहरू होइन मेरा लागि यहाँ आउनु भएको छ यहीँ केही व्यक्ति जो जो आउनु भएको छ आउनु तपाईँ आउनु सबै यहाँ के भन्नुहुन्छ जो जो आउनु अन्य भएको छ हाम्रो सरपछि है अन्य भएको छ त्यो अन्य चाहिँ अब म बालाजु जरुङकोबाट आएको नाम पनि है सरलाई मैले फोन पनि गरेको थिएँ मेरो नाम साङ्गी शेर्पा हो मैले सरलाई फोन पनि गरेको थिएँ हामी ज्यान दिन पनि पछाडि पर्दैन सरको लागि हजुर कहाँबाट आउनु म बालाजु माथि जरुङकोबाट आएको राजकुमार सर अब कानुनी प्रावधान कस्तो छ सर जस्तो पुस्तक सरलाई अहिले हाम्रो पुण्य सरले पनि भनिसक्नु भयो हिजो जुन उहाँमाथि नै दुर्व्यवहार भयो अफिसमा होइन मिडिया हाउसभित्र त्यस पछाडि फेरि प्रशासनले ल्याएर उहाँलाई सुरक्षित गर्नुको साथ कस्टडीमा राख्यो यसको कानुनी प्रावधान के हुन्छ यहाँको प्रशासनलाई कारवाही हुन्छ कि हुँदैन सर यसमा दुई तिनवटा कुरा हुन्छ पहिलो कुरो जुन घटनाको विषयमा प्रहरी त्यहाँ स्थलगत रूपमा पुगेर परिस्थितिलाई नियन्त्रणमा लिने प्रयोजन स्वरूप पत्रकार पुष्लभ केसीज्यूलाई पनि नियन्त्रणमा लिएर यहाँ त्यतिखेरको परिस्थितिमा करिब दुई घन्टा प्रहरी हिरासतमा राखेको अवस्था थियो त्यो कुरालाई प्रहरीका यस कार्यालय प्रमुखले उहाँलाई सुरक्षा दिनको निम्ति हामीले यो गरेको हौँ भनेर जुन किसिमको कुरा गर्नुभएको छ त्यसमा वास्तवमा एउटा अनियमितता वास्तवमा हो प्रहरीको त्यसरी चाहिँ अन्य किसिमका अपराधीहरूलाई अन्य चाहिँ जुन चाहिँ कसुरदारहरूलाई राख्ने जुन कस्टोडी छ डिटेन्सन छ त्यहाँ यो किसिमको जो आफै पीडित हुनुहुन्छ जसको आफ्नै कार्यालयमा तोडफोड भएको छ उहाँमाथि हातताई भएको छ होइन दुर्व्यवहार भएको छ त्यही व्यक्तिलाई नै नियन्त्रणमा लिएर यहाँ राख्नु आफैमा त्यो गलत कदम हो तथापि जुन किसिमको घटना मञ्चन गरेका लाइफ भर्सेस एडिक्सन नामक सुधार गृहका सञ्चालक रविन तामाङ जस विरुद्ध हामीले यहाँ जारी दरखास्त पनि पेस गरेका छौँ मुलुकी फौजदारी संहिताको दफा 118 र 127 बमोजिम क्षतिपूर्ति सहितको माग दाबी गरेर हामी त्यो प्रक्रियामा पनि गएको छौँ अभद्र व्यवहार मुद्दा सो अनुसार प्रहरीले अनुसन्धान गर्छ र त्यसका निम्ति आवश्यक ग्राह्य प्रामाणिक प्रमाण लाग्ने विषयका रूपमा हामीले अस्तिको घटनाको भिडियो पेस गरेका छौँ र पत्रकार महासङ्घबाट यो घटनाको छानबिनको लागि थप कानुनी कारवाहीको लागि अगाडि बढाउनको निम्ति एउटा ऐक्यबद्धता स्वरूप जुन किसिमको चाहिँ तपाईँको बिग प्रेस विज्ञप्ति आएको छ त्यसलाई पनि प्रमाणको रूपमा एउटा चाहिँ हामीले संलग्न गरेर जारी पेस गरेका छौँ र उहाँहरूले भन्नुभएको छ 24 घन्टाभित्रै जस विरुद्ध हामीले किटानी जारी पेस गरेका छौँ उसलाई यहाँ उपस्थित गराएर घटनाको थप छानबिन अनुसन्धान र कारवाहीको प्रक्रियालाई अगाडि बढाउँछु भनेर प्रहरीको त्यो तदारुकता जागरुकता पछिल्लो समयमा त्यो देखिएको छ त्यसलाई हामीले सम्मान गर्नुपर्छ जस्तो ठिक छ त्यो त फर्दर प्रशासनले कानुनी हिसाबले चाहिँ कारवाही गर्नु होला सर हाम्रो क्वेसन चाहिँ के हो भने जो पीडित हुनुहुन्छ होइन पुष्प केसी पीडितमाथि झन् पीडा थप्ने काम प्रशासनबाट भएको हो कि भन्ने बुझाइ हो कि आम जनमानसको चाहिँ लगिसके पछाडि यसको लागि त कस्टडीमै राख्नुपर्छ या अन्य ठाउँमा राख्नुपर्छ कानुनी प्रावधान के हो भन्ने कुरा हो यसको लागि त यस्तो जुन किसिमको पहिला प्रहरी निकायबाटै गरिएको जुन किसिमको चाहिँ गैर मानवीय गतिविधि नै भनौँ न अब त्यो र नियन्त्रणमा लिने प्रक्रियाको कुराको सन्दर्भमा प्रहरीबाट भएको कार्य
को सन्दर्भमा त्यो विरुद्धको उजुरी योभन्दा माथिल्लो निकायमा जान सकिन्छ, आइजिपीको कार्यालयसम्म पनि जान सकिन्छ, त्यस विरुद्ध प्रहरीले कुन ढङ्गबाट चाहिँ नियन्त्रणमा लियो भनेर होइन, हामीले त्यसमा चाहिँ ठाडो निवेदन वा उजुरी मार्फत पनि जान सकिन्छ त्यो कुराको सन्दर्भमा माथिल्लो निकायले स्पष्टीकरण लिएला प्रहरीलाई। जहाँसम्म अभियुक्त कसुरदारको विषयको सवाल छ त्यो कुराको सन्दर्भमा चाहिँ यो एउटा मुद्दा हेर्ने नजिकको निकाय यो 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 प्रहरी कार्यालय गौशाला प्रहरी कार्यालय नै बढी मात्रामा प्रमाण सङ्कलन गर्न सक्ने ठाउँ आधार र चाहिँ घटनाको उठान नै यही ठाउँबाट भएको कारणले गर्दाखेरि यही कार्यालय मार्फत नै त्यो प्रक्रिया अगाडि बढ्दैछ। हामीले नतिजा चाहियो भनेका छौँ, 24 घन्टा अबको 12 घन्टाभित्र नतिजा आउन सुरु गर्छ र 24 घन्टाभित्र यो घटनाले वा कुशवजीले न्याय पाउने प्रक्रिया एउटा चरणमा पुग्छ। एउटा नतिजा आएन भने के गर्नुहुन्छ पुनः? हामी आन्दोलित हुन्छौँ, कुनै विकल्पै छैन। तपाईँले सडक त एकदम तपाईँहरूले साथ दिनुहोस्, हामी अगाडि बढ्छौँ।